So I'm not a very big fan of गुन्द्रुक, but this गुन्द्रुक साँधेको रेसिपी चाहिँ बब्बाल नै मिठो थियो। अमिलो पिरो ट्वाक्क परेको अचार नै नचाहिने र बनाउन पनि कस्तो सजिलो थियो। गुन्द्रुकलाई चाहिँ मैले 25 to 30 मिनट्सको लागि तातो पानीमा सोक गरेर राखेँ। त्यसपछि चाहिँ यसलाई सानो सानो गरेर काटेँ अनि यसलाई मजाले पाउन्ड गरेँ। अनि यसलाई एउटा बोलमा हालेँ अलङ विथ जिन्जर गार्लिक पेस्ट, स्लाइस्ड अनियन्स, धनियाँ अनि भटमासलाई पनि मजाले डिप फ्राई गरेँ गोल्डन ब्राउन नहुन्जेलसम्म। अनि अब यतिको भइसकेपछि चाहिँ यसलाई निकालेँ अनि सेम प्यानमा चाहिँ गोलबुडालाई पनि पकाएँ। अब साध्नको लागि चाहिँ भटमास हालेँ, त्यसमा खुर्सानी, स्वादअनुसार नुन, चिली फ्लेक्स अनि भुटेको तोरीको तेल मजाले हालेँ। त्यसपछि अघि पकाएको गोलबुडालाई हालेर मजाले हातले नै मिक्स गर्ने, सबैतिर मसला पुग्ने गरी मिक्स गर्ने हातले नै। त्यसपछि यसलाई चाहिँ मैले सर्भ गरेँ एउटा बोलमा अनि धनियाँले गार्निस गरेँ। ओ माई गॉड, यस्तो मिठो राइससँग झन् हेभेन। सो तपाईँहरू पनि पक्कै ट्राई गर्नु होला।